सब्स्क्राइब गर्नुस् टेक्निकल नेपाल युट्युब च्यानललाई दबाइदिनुस् बेल आइकन टेक्नोलोजी रिलेटेड भिडियोहरू सबैभन्दा पहिला हेर्नका लागि। हेलो नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई टेक्निकल नेपाल युट्युब च्यानलमा। र आजको यो भिडियोमा साथीहरु म तपाईलाई सिकाउँछु कनेक्टेड वाइफाई को पासवर्ड हेर्न सिकाउँछु। साथीहरु मेरो इन्स्टालाई फलो गर्दिनुला, मेरो भिडियोमा नयाँ हुन्छ भने लाइक कमेन्ट शेयर सब्स्क्राइब गर्दिनुला। र साथीहरु यो मेरो पहिलो ल्यापटपको भिडियो राम्रो लागेमा लाइक गर्न त भन्छ साथीहरु, लाइक गर्दिनुस् र मेरो च्यानलमा नयाँ हुन्छ भने सब्स्क्राइब गर्दिनुस्। र यो भिडियोको टाइटल रहेको छ कनेक्टेड वाइफाई को पासवर्ड हेर्ने। र कनेक्टेड वाइफाई को पासवर्ड हेर्नको लागि साथीहरु सुरुमा त टाइप हियर टु सर्चमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ र यहाँ सर्च गर्नुस् सीएमडी। र सीएमडी को फुल फर्म रहेको छ साथीहरु कमान्ड प्रोमोटलाई इन्टर प्रेस गरेर यसलाई खोल्नुस् र यहाँ तपाईले सर्च गर्नुपर्ने हुन्छ। यहाँ तपाईले सर्च गर्नुपर्ने हुन्छ साथीहरु। यहाँ तपाईले नितेश वालन सो प्रोफाइल सर्च गर्नुपर्ने हुन्छ र यो सर्च गरिसकेपछि इन्टर प्रेस गर्नुस् र यहाँ प्रेस गरिसकेपछि साथीहरु यहाँ तपाईको ल्यापटपमा कनेक्ट भएको साथीहरु सब वाइफाई को पासवर्ड सब वाइफाई को नाम देखाउँछ। जस्तो अहिले सुजिता पे मेरो अहिले यहाँ जुन वाइफाई छ साथीहरु, वाइफाई यहाँ हेर्न सक्नुहुन्छ। यो मेरो वाइफाई हो सुजिता पे यसको पनि पासवर्ड हेर्न सक्नुहुन्छ। तर आज म तपाईलाई यो टिप्लिङ वालाको पासवर्ड हेर्न सिकाउँछु। र यहाँ फेरि प्रेस गर्नुस् नितेश वालन सो प्रोफाइल। साथीहरु माथि यहाँ प्रोफाइल्स लेख्नु भएको थियो, यहाँ प्रोफाइल लेख्नु ग्याप दिनु र यसको यसरी यसलाई यस्तो गर्नुस् र कन्ट्रोल सी कपी गर्नुस् र कन्ट्रोल वी पेस्ट गर्नुस् र यहाँ लेख्नुस् कि इज इक्वल्स टु क्लियर र यहाँ प्रेस गर्नुस् इन्टर। र यो जुन यो साथीहरु की कन्टेन्ट छ, यो जुन तपाईको की कन्टेन्ट छ यो तपाईको पासवर्ड हो। यहाँ हेर्न सक्नुहुन्छ 51675530 मेरो यो वाइफाई को पासवर्ड हो। धन्यवाद साथीहरु, मेरो यो भिडियो हेरेकोमा। मेरो भिडियो राम्रो लागेमा लाइक गर्नुस्, कमेन्ट गर्नुस्, शेयर गर्नुस् र टेक्निकल नेपाललाई सब्स्क्राइब गर्न नभुलिनुहोला। धन्यवाद, बाइ बाइ, सी यू।